इलाममा नेपालकै दोस्रो लामो पुल निर्माण भएको छ दक्षिणी इलामको माई नगरपालिकाको बिहिबारेर वार्ड नम्बर एकको घन्टे जोड्ने झुलुङ्गे पुल बनेपछि स्थानीयवासी हर्षित भएका छन् आठ सय बिस मिटर लामो यो झुलुङ्गे पुल नेपालमा निर्माण भएका मध्ये दोस्रो लामो झुलुङ्गे पुल रहेको छ पुल निर्माणपछि माई खोला वार पार गर्न सहज भएको छ यसअघि महाकाली नदीमा चाँदानी दोधारमा जोड्ने एक हजार चार सय बाहन्न मिटर लामो पुल बनेको थियो माई खोलामा यो पुल निर्माण भएसँगै स्थानीयलाई खोला वार पार गर्न सहज भएको स्थानीय प्रेम कुमार कार्कीले बताए संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय अन्तर्गत स्थानीय पूर्वाधार विभागबाट आठ करोड़ बीस लाखमा पुलको निर्माण सम्पन्न भएको हो सातवटा सहित निर्माण भएको यो झुलुङ्गे पुलको चारवटा टावर रहेको जिल्ला समन्वय समिति इलामका प्रमुख गणेश बराल बताउँछन् माई खोलामा पुल निर्माण भएपछि माई नगरपालिका एकको घण्टेदेखि लिएर देव माई नगरपालिकाको जितपुरसम्मका बासिन्दालाई आवाजात गर्न सहज भएको छ बिरामीलाई अस्पताल लान र विद्यार्थीलाई विद्यालय जान सजिलो भएको छ यो क्षेत्रमा पुल नहुँदा वर्षेनी खोलाबाट नै खोला त बाध्यता थियो गत वर्ष मात्र पनि तीनजना विद्यार्थीलाई खोलाले बगाएर बेपत्ता बनाएको थियो पुल निर्माण भएपछि यस क्षेत्रका बासिन्दालाई सहज भएको छ